के तपाईले आफ्नो जीवनमा कहिले यात्रा गर्नुभएको छ? अवश्य छ। किनभने हामीलाई हिँड्न मन लाग्छ, हामीलाई कतैतिर यात्रा गर्न मन लाग्छ, हामी कतै न कतै जान चाहन्छौँ। कि त त्यो यात्रा लामो हुन सक्छ कि त छोटो। खासमा भन्ने हो भने मानिसहरू दिनहुँ यात्रा गरिरहन्छन्। मेरो मतलब मानिसहरू अफिस जान्छन्, मानिसहरू खेतबारीको काममा जान्छन्, सहर घुम्न जान्छन्, विदेश जान्छन्, सिनेमा हल जान्छन्, पार्टी जान्छन्, स्कुल जान्छन्। तर जहाँ गए पनि मानिसहरू कुनै एक समय घर त फर्कन्छन्। विचार गर्नुहोस्, हामी जहाँ गए पनि हामी आफ्नो घर फर्कन्छौँ। तपाईँ आफ्नो घर फर्कन चाहनुहुन्छ अनि त्यहाँ नै प्रायःजसो बस्न चाहनुहुन्छ। तर एक दिन यस्तो समय आउँछ कि जति बेला हामी आफ्नो पृथ्वीको घरमा कहिले पनि फर्कन पाउँदैनौँ। केले रोक्छ हामीलाई घरमा आउन नदिनलाई? मृत्यु। हाम्रो जीवनमा दिन, हप्ता, महिना, वर्ष बित्दै जान्छ। तब हामी पृथ्वीको घरमा रहन पाउँदैनौँ। जब हामीलाई निको नहुने रोग लाग्दछ, हामी हस्पिटल पुग्छौँ, रोग निको हुँदैन, तब हामी पृथ्वीको घरमा आइपुग्न पाउँदैनौँ। जब हामी मोटरसाइकल वा बस दुर्घटनामा पर्छौँ, भुइँचालोमा पर्छौँ, बाढी पहिरोमा पर्छौँ, तब हामी पृथ्वीको घरमा कहिले पनि फर्कन पाउँदैनौँ। तपाईँ सोच्नुहोला कि मृत्युले तपाईलाई चाहिँ आदर गर्नेछ, तर मृत्युले कसैलाई पनि आदर गर्दैन। चाहे बच्चा, चाहे जवान, चाहे वृद्ध, चाहे धनी वा गरिब, चाहे पढेका वा नपढेका, जोसुकै होस्, कसैलाई पनि छोड्दैन। के तपाईँलाई थाहा छ कि तपाईँ अब एक दिन कहिले पनि पृथ्वीको घरमा नफर्कने गरी जाँदै हुनुहुन्छ? संसारमा हरेक वर्ष मानिसहरू मरिरहेका छन्। यो तथ्याङ्कलाई ध्यान दिनुहोस्। प्रत्येक वर्ष 5,60,00,000 जना, प्रत्येक दिन 1,50,000 जना, प्रत्येक घण्टा 6,316 जना, प्रत्येक मिनट 105 जना। यो समयको त हामी ख्यालै गर्दैनौँ। जुन सेकेन्ड, प्रत्येक सेकेन्ड लगभग 2 जना। यसको मतलब हामी यो पृथ्वीको घरमा सधैँ बस्न पाउने छैनौँ। यो पृथ्वी हाम्रो अस्थायी घर हो। त्यसो भए तपाईँ मर्नु भएपछि कहाँ जानुहुन्छ त? कहिले यस्तो प्रश्न गर्नुभएको छ, म मरेपछि कहाँ जान्छु? यो प्रश्न ज्यादै महत्त्वपूर्ण छ। म तपाईँलाई सोच्न लगाउँछु, जब यस पृथ्वीमा तपाईँका आफन्तहरू घरमा फर्केर आउनु भएन भने तपाईँ उहाँहरू कहाँ जानुभयो होला भनी सोच्नुहुन्छ, चिन्ता गर्नुहुन्छ अनि खोज्नुहुन्छ, होइन र? यहाँसम्म कि तपाईँ पुलिसमा समेत रिपोर्ट गर्नुहुन्छ। यसले तपाईँलाई अवश्य के पनि सोच्न लगाउनु पर्ने हो भने तपाईँका आफन्तहरू जो पृथ्वीको घरलाई सधैँका निम्ति छोडेर गइसक्नुभएका छन्, उहाँहरू कहाँ जानुभयो? अझ तपाईँले झन् कति गम्भीर तरिकाले यो प्रश्नको बारेमा सोच्नुपर्ने हो, जबकि तपाईँ आफै यो पृथ्वीको घरलाई एक दिन छोडेर जाँदै हुनुहुन्छ। के तपाईँ मर्नु भएपछि कहाँ जानुहुन्छ भन्ने प्रश्नको उत्तर छ? अवश्य छ। आज म तपाईँलाई यस प्रश्नको उत्तर संसारको प्रसिद्ध पुस्तक बाइबलबाट दिन चाहन्छु, जसलाई एकमात्र जीवित र सत्य परमेश्वरको वचन भनिन्छ। यहाँ यसरी लेखिएको छ, किनभने मानिस आफ्नो अनन्त घरमा जानेछ।
यहाँ यस वाक्यले हामीलाई यो भनिरहेको छ कि मानिसहरू यस पृथ्वीको घरलाई छोडेर उनीहरूको आफ्नो अनन्त घरमा जाँदछन्। अब हामी यी कुराहरूलाई तुलना गरौँ। जबसम्म हामी यहाँ पृथ्वीमा बसिरहेका हुन्छौँ तबसम्म पृथ्वीको घर हाम्रो घर जस्तो लाग्छ अनि हामी यस जीवनमा पृथ्वीमा जहाँ यात्रा गरे पनि हाम्रो पृथ्वीको आफ्नो घरमा फर्कन्छौँ। त्यस्तै गरी जब हामी मर्दछौँ त्यति बेला हाम्रो पृथ्वीको घर वास्तवमा अस्थायी हुन्छ र यात्रा जस्तो मात्र हुन्छ अनि हामी हाम्रो अनन्त घरमा फर्कन्छौँ। यसलाई बुझाउन यो उदाहरण दिँदा कस्तो हुन्छ होला? जब तपाईँ विदेशमा जानुहुन्छ त्यति बेला पनि तपाईँ विदेशमा अवश्य घरमा बस्नुहुन्छ। दिनहुँ काममा जानुहुन्छ तर बासको लागि तपाईँ विदेशमा भएको घरमा आउनुहुन्छ अनि यस्तो लाग्छ विदेशको घर नै सधैँभरि रहने घर जस्तो हुन्छ। तर एक दिन यस्तो समय आउँछ जब तपाईँ विदेशलाई छोडेर आफ्नो घर नेपालमा फर्किनुहुन्छ। तब त्यो विदेश के हुन्छ? अनि त्यो विदेशमा तपाईँ बस्ने घर त्यो त अस्थायी अनि यात्रा मात्र हुन्छ, किनभने तपाईँको वास्तविक घर त यो नेपालको घर हुन्छ। त्यस्तै गरी जब हामी पृथ्वीको घरलाई छोड्छौँ तब हामी हाम्रो वास्तविक घर अनन्त घरमा जाँदछौँ। यसो सुन्दाखेरि त राम्रो र हल्का सुनिन्छ। अनन्त घर जसमा म अनन्तसम्म बास गर्दछु, राम्रै छ त। तर ध्यान दिनुहोस् येशूले के भन्नु, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ अनि यो भेट्टाउने थोरै हुन्छ। यी वाक्यहरूलाई ध्यान दिनुहोस्, यहाँ के भनिएको छ। यहाँबाट म तपाईँहरूलाई मुख्य दुईवटा कुराहरूमा ध्यान दिनुहुन अनुरोध गर्दछु। पहिलो, यहाँ मानिसहरू पुग्ने दुईवटा ठाउँहरूको बारेमा बताइएको छ, विनाश र जीवन। हाम्रो अनन्त घर यी दुई मध्ये एक हो। कि हामी अनन्त विनाशमा जान्छौँ कि त अनन्त जीवनतर्फ? तर धेरैजनाले अनन्त विनाशको घरमा प्रवेश गर्नेछ। त्यसो भए के यो ठुलो सम्भावना छैन र? जुन समूहसँग म अहिले कुरा गरिरहेको छु, अर्थात् यहाँ आउनुभएकाहरू मध्ये धेरैजना अनन्त विनाशको घरमा पुग्नुहुनेछ। तर तपाईँहरूमध्ये थोरैले मात्र अनन्त जीवनको घर भेट्टाउनुहुनेछ। के यो वास्ताको विषय हुनुपर्ने होइन र? के विनाश जस्तो गम्भीर कुरा त्यत्तिकै तपाईँका कानहरूबाट सजिलै उडेर जाने, तपाईँको दिमागबाट फुत्तै जाने, तपाईँको पछिल्तिर फालिदिने हल्का कुरा वा मजाक गर्ने जस्तो कुरा मात्र लाग्छ तपाईँलाई? मलाई व्याख्या गर्न दिनुहोस् तपाईँको लागि अनन्त विनाशको घरको बारेमा। सुन्नुहोस्, येशूले नै त्यसको बारेमा स्पष्ट व्याख्याहरू दिनुभयो। उहाँले त्यसलाई बाहिरी अन्धकार, पीडाले तडपिने स्थान, रुवाबासी र दारा किटाइ हुने ठाउँ, आगोको भट्टीको स्थान, त्यो स्थान जहाँ गएका मानिसहरूको पीडाको धुवा सदा सर्वदाको लागि माथि माथि जान्छ। यसले सर्वशक्तिमान परमेश्वरको क्रोध र रिसको विषयमा बताउँछ। तपाईँलाई थाहा छ कि त्यहाँ किन रुवाबासी हुनेछ? कि तपाईँहरूमध्ये कोही त्यहाँ रुनुहुनेछ? मेरो स्वर सुन्नु, तपाईँहरूमध्ये कोही मलाई शङ्कै छ त्यहाँ रुनुहुनेछ थुप्रै कारणहरूले गर्दा। तर तिनीहरूमध्ये यहाँ केही बताउन चाहन्छु। यसलाई कृपया ध्यान दिनुहोस्। परमेश्वरले स्वर्गमा अनगिन्ती स्वर्गदूतहरू बनाउनु भएको थियो अनि त्यहाँ पनि स्वर्गदूतहरूको पद अनुसारको श्रेणी थियो। स्वर्गदूतहरूभन्दा उच्च पदमा एकजना करूब थिए जसलाई लुसिफर भनिन्थ्यो। उनले पाप गरे जसलाई नै पछि शैतान भनियो। शैतानको पाप परमेश्वरको विरोधमा गरेको घमण्ड थियो। साथै स्वर्गमा भएका स्वर्गदूतहरूमध्ये तेस्रो भागले पनि पाप गरे। के तपाईँलाई थाहा छ, जब उनीहरूले पाप गरे उनीहरूको न्याय अन्तिम थियो। परमेश्वरले कहिले पनि उनीहरूलाई दोस्रो मौका दिनु भएन। परमेश्वरले कहिले पनि उनीहरूका निम्ति मुक्तिदाता पठाउनु भएन।
कहिले पनि उनीहरूलाई विनाशबाट बाँच्ने उपाय दिनु भएन। कहिले पनि उनीहरूलाई पापको औषधि पठाउनु भएन। कहिले पनि उनीहरूलाई आशा दिनु भएन। कहिले स्वर्ग प्रदान गर्नु भएन। कहिले पनि भलाई, अनुग्रह, कृपा प्रदान गर्नु भएन। उनीहरूको न्याय अन्तिम थियो। अनि खासमा यो स्पष्टसँग बताइएको छ कि त्यो आगोको भट्टी उनीहरूकै लागि बनाइएको थियो। अनि तपाईँले यो कुरा ध्यान दिनुभयो कि पाप गर्ने पहिलो व्यक्ति तपाईँ हुनुहुन्न, तर दुष्ट आत्माहरू थिए। अनि त्यही पापको कारणले उनीहरूका लागि नरक बनाइएको थियो। अनि तपाईँ पनि तपाईँको पापको कारणले त्यस नरकमा जाँदै हुनुहुन्छ। म पापको बारेमा बताउन सक्छु कि? खासमा म यहाँ तपाईँलाई न्याय गर्दिनँ, तर म पनि एउटा पापी हुँ। केवल सत्यता मात्र बताउन चाहन्छु। ध्यान दिनुहोस्, तपाईँले जीवनमा कुनै न कुनै तरिकाले परमेश्वरको विरोधमा पाप गर्नुभएको छ। तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान कहिले दिनु भएन। उहाँलाई कहिले पुज्नु भएन। साथै झुट बोल्नुभयो, लोभ गर्नुभयो, डाह गर्नुभयो, घमण्ड गर्नुभयो, चोर्नुभयो, कुनै स्त्रीलाई नराम्रो नजरले हेर्नुभयो अथवा कुनै पुरुषलाई नराम्रो नजरले हेर्नुभयो। यस्ता यस्ता पापहरू तपाईँले गर्नुभएको छ, जसले गर्दा परमेश्वरसँग तपाईँको सम्बन्ध छैन। त्यही भएर नै हो तपाईँ खासमा परमेश्वरबाट सदाको लागि अलग भएर आगोको भट्टीमा जाँदै हुनुहुन्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, यदि तपाईँले आफूलाई शैतानको लागि तयार पारेको त्यो ठाउँ आगोको ज्वालामा उनीहरूसँग आफूलाई पाउनुहुन्छ भने त्यहाँ के पाउनुहुनेछ? त्यहाँ केवल आगोको ज्वाला हुनेछ, गन्धक हुनेछ, शोक हुनेछ, असह्य कष्ट हुनेछ, त्यहाँ पीडा हुनेछ, सुस्केरा, वेदना, आयाथा, विलाप हुनेछ। सबभन्दा दुःखको कुरा के हुन्छ भने कि तपाईँले आफूलाई त्यो तड्पिनु पर्ने ठाउँमा पाउनुहुनेछ, जबकि तपाईँलाई अर्थात् पापीहरूलाई विशेष गरी बचाउनलाई परमेश्वरले आफ्नै एकमात्र जन्माएको पुत्र येशूलाई यस संसारमा पठाइसक्नु भएको थियो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँ आफूलाई त्यो आगोको ज्वालामा पर्नु भएको पाउनुहुन्छ, जबकि तपाईँलाई त्यहाँबाट निस्कने उपाय दिइसकेको थियो। अर्थात् मुक्तिदाता यस संसारमा आउनुभयो, जो विशेष गरी पापीहरूलाई खोज्न र बचाउन आउनुभयो। उही मुक्तिदाता येशूले तपाईँका पापहरूको दण्ड आफैले लिनुभयो र तपाईँको सट्टामा क्रुसमा मरिदिनु भयो। तपाईँको पापको दण्डको मूल्य तिर्नुभयो अनि मानव जातिलाई उसका पापहरू पखाल्नका लागि आफ्नै रगत बगाउनु भयो। उहाँले हामीलाई बचाउन सक्नुहुन्छ भनी प्रमाणित गर्न तेस्रो दिनमा बौडेर उठ्नुभयो। अनि त्यति मात्र होइन, तपाईँले त्यो समयको सम्झना गर्नुहुनेछ जति बेला उहाँलाई पछ्याउने मानिसहरूले तपाईँलाई येशूको विषयमा यी कुराहरू सुनाए र बाँच्ने उपाय बताए र तपाईँलाई यो खुसीको सन्देश छोडेर भने कि यदि तपाईँ येशूका आउनुहुन्छ भने तपाईँले आफ्ना पापहरूबाट मुक्ति पाउनुहुनेछ अनि तपाईँ त्यो विनाशमा जानु पर्दैन। कल्पना गर्न सक्नुहुन्छ त्यो रुवाबासी? यहाँ भनेको छ रुवाबासी र धारा किटाइ कस्तो हुन्छ कि तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अनि तपाईँ भन्नुहुनेछ, मलाई भनिएको थियो, मलाई थाहा थियो, मेरै अगाडि त्यो प्रस्ताव गरिएको थियो, अनि मैले भने मलाई मेरै पाप ठिक छ, मलाई येशू चाहिँदैन, म अझै जवान छु, मलाई यौन ठिक छ, म मोजमा त रमाइलो चाहन्छु, म पार्टी चाहन्छु, मलाई त्यही ठिक छ जुन यो संसारले मलाई दिन्छ, मलाई ख्रीष्ट चाहिँदैन, म यो संसारमा नाम मान सम्मान कमाउन चाहन्छु। सायद कुनै बेला पछि म यस विषयमा सोच्नेछु। अनि हरेक पटक परमेश्वरले भन्दै हुनुहुन्थ्यो, यो नै मुक्तिको दिन थियो, यो दिन नै मुक्तिको दिन हो। तपाईँ त्यत्तिकै वास्ता नगरिकन जानु, अनि तपाईँ अहिले नाश भइरहनु भएको छ अनि आगोको झिलमा हुनुहुन्छ। अनि तपाईँसँग मौका थियो, त्यही अगाडि थियो, जस्तो ख्रीष्टले भन्नुभयो, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले म माथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ। संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ
ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अनि तपाईँ यो सोच्दै आफ्नो डाँडा किट्नुहुनेछ, म कति मूर्ख थिएँ। अनि तपाईँ रुनुहुनेछ। तपाईँ मूर्ख हुनुहुन्थ्यो भनेर मात्र होइन, तर तपाईँ रुनुहुनेछ, किनभने अब त्यहाँबाट कहिले पनि निस्कन पाउनुहुन्न। अनन्त अनन्त अनन्तसम्म। तपाईँको पीडा क्षणभरको लागि मात्र होइन। हामी पृथ्वीमा हुँदा जब हामी बिरामी हुन्छौँ, चोटपटक लाग्छौँ, त्यतिखेर तपाईँलाई कति पीडा हुन्छ, त्यहाँ कति त्यहाँ वेदना हुन्छ, सही नसक्नुहुन्छ। अनि खासमा पृथ्वीमा बस्दाखेरि नै परमेश्वरले तपाईँलाई त्यो कुराद्वारा के देखाइरहनु भएको थियो थाहा छ तपाईँलाई? खासमा त्यो पीडा नरकको सानो झझल्को हो। ध्यान दिनुहोस्, पृथ्वीमा भएका जति पनि ती दुःख, पीडा अथवा ती चोटपटकहरू छन्, ती त निको हुनेछन्, धेरै समय निको हुन्छ। तर नरकमा कहिले पनि निको हुँदैन। त्यो सदा सर्वदा अनि त्यो सदा सर्वदाका लागि हो। त्यसकारण म तपाईँलाई आज यहाँ बिन्ती गर्दछु, परमेश्वर तपाईँ त्यो आगोको भट्टीमा गएको चाहनुहुन्न, किनभने परमेश्वर तपाईँलाई अति प्रेम गर्नुहुन्छ। त्यही भएर नै हो तपाईँलाई बचाउने उपाय दिनुभएको छ, जो उहाँको पुत्र येशू हुनुहुन्छ, जसले हाम्रा पापहरूको दण्डको मूल्य तिर्न आफ्नै रगत बगाउनु भयो, मर्नु भयो, अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नु भयो। त्यसैले यदि तपाईँले आफ्ना पापहरू मानिली येशू ख्रीष्टका आउनुहुन्छ भने तपाईँलाई उहाँले मुक्ति दिन सक्नुहुन्छ। अब तपाईँको भाग भनेको येशू ख्रीष्ट जो तपाईँको मुक्तिदाता हुनुहुन्छ, उहाँतर्फ आफ्ना पापहरूबाट फर्कनु हो। यो बुझाउनलाई म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँको दुवै हातहरूले कुनै एउटा कुरा समातिरहेको छ, अनि त्यो कुरा बोक्नलाई तपाईँलाई दुवै हात चाहिएको छ, तर कसैले तपाईँलाई कुनै अर्को कुरा दिन खोज्नुहुन्छ भने तपाईँले आफ्नो हातमा भएको कुरालाई के गर्नुपर्छ? जुन दुवै हातले उठाइरहेको त्यो कुरालाई तपाईँले छोड्नै पर्छ, अनि मात्र त्यो व्यक्तिले दिनुभएको अर्को कुरा तपाईँ लिन सक्नुहुन्छ। त्यसकारण यहाँ म के भन्दैछु भने तपाईँले आफ्नो हृदयदेखि पापलाई प्रेम गर्नुभएको छ, अनि यहाँसम्मको जीवन पापमा बिताउनु भएको छ। अब येशू ख्रीष्टले तपाईँलाई मुक्ति प्रदान गर्न चाहनु भएको छ सित्तैमा। अनि त्यो मुक्ति लिनलाई तपाईँले पापहरूलाई साँच्चैकै यी घिनलाग्दा दुष्ट कुराहरू रहेछन् भने देख्नु पर्दछ र त्यसबाट फर्किनै पर्दछ, अनि मात्र उहाँले दिनुभएको मुक्तिलाई लिन सक्नुहुन्छ।